साउन्ड कम गरेको देखिसिन म एक्सरसाइज गर्दै छु सुषमा यसरी छर छिमेकीलाई समेत डिस्टर्ब हुने गरी बजाउनु भएन बिस्तारै बजाए पनि त हुन्छ नि ड्याडी यो भजनको क्यासेट होइन डान्सको क्यासेट हो चर्को सुरमा बजाएन भने त मजै आउँदैन आफ्नो मजाको लागि अरूलाई दुःख दिन मिल्दैन छोरी म घरभित्र चर्को सुरमा क्यासेट बजाउन दिन्न हजुरले त जहिले पनि यसरी डिस्टर्ब गरिसिन्छ बसिसी अब भजन गरेर यो घरमा भजन हुने भइदिए त उहिले नै स्वर्ग हुने थियो मम्मी हेर्थ्यो न ड्याडीले त एक्सर्साइज गर्नै दिसिन्न क्यासेट बजाउन नपाउनु यो त अति नै भयो ड्याडीको बानी तल थाहा छँदैछ नि हामीले गरेको कुनै कुरा पनि चित्त बुझाइ बक्सिन्न यो भएन त्यो भएन जमाना कहाँबाट कहाँ पुगिसक्यो तर हाम्रो ड्याडीको भने उही पुरानो पाखे पारा पख अहिले नै म गएर तेरो ड्याडीसँग कुरा गर्छु कस्तो घरमा जन्मिछु भने के हुन्छ हुन्छ म त यहाँ आएर गरिदिउँला ओके बाई होइन हजुर पनि कस्तो सुषमालाई एक्सर्साइज पनि गर्न दिबक्सेन अरे अति पनि गर्नुहुन्न के मैले एक्सर्साइज नगर्नु भनेर कहाँ भनेको छु र ठुलो स्वरले क्यासेट नबजाउनु पो भनेको छु त ठुल्ठुला भइसकेका छोराछोरीको लागि केही कुरा सही दिँदाखेरि हजुरको के बिग्रिन्छ भन्छस् त उनीहरूको खेल्ने खाने बेलै यही हो अनि पढ्ने बेला चाहिँ कुन नि चौबिसै घन्टा मौज मस्ती त ठिक हुँदैन नि शोभा अनि जिन्दगी नै यसै गरी बित्छ भन्ने ठान्छन् कि क्या हो जमाना अर्कै भइसक्यो अचेल जसले जसरी जिन्दगी बिताउन चाहन्छन् त्यसरी बिताउन पाउनु पर्छ
हजुरले पनि अब आफ्नो सोचाइलाई चेन्ज गरिबक्छुस। पर्या छैन मलाई आफ्नो सोचाइ चेन्ज गर्न, म जस्तो छु ठिकै छु। आफ्नो सोचाइ चेन्ज गर्न सक्छिन्न भने अरूलाई पनि आफ्नो सोचाइ अनुसार चल्न दिन सक्नुपर्छ। यसो नगर उसो नगर भन्न पाइसिन्न। आफूलाई त अवेर भइसक्यो, हजुरको कचकच सुन्नुभन्दा त बरु बाहिर जान बेस। ल बाबा, जे मन लाग्छ त्यही गर। आफू त काकको बथानमा बकुला जस्तो भइएको छ। राइस बाउ उठिसकेस न, 8 बजिसक्यो। राइस बाउ किन उठ्या भन्या, राति 2 बजे सुते तल थाहा छैन? हजुरले नै बिहान कतै जानु छ चाँडै उठाइदिनु भन्नुभएको थियो, त्यसैले मैले भने। ओ माई गड, अनि यति ढिलो किन उठाएको, अघि उठ्नु पर्दैन? ल छिटो मेरो लुगा ठिक पार्दा, ढिलो भइसक्यो। हस् यसो सबैजना सँगै बसेर खाउँ भन्नु त सपनै भइसक्यो, सबैका आफ्नै सुर। मिस्टर नरेन्द्र विक्रम, खबरदार त्यो चिल्लो ब्रेड खाइस भने। डाक्टर प्रसाद, तँलाई पनि यही बेलामा आइपुग्नु पर्ने थियो। के गरौँ, तेरो स्वास्थ्यको ख्याल त गर्नै पर्यो नि, साथी मात्र होइन तेरो फ्यामिली डाक्टर पनि परे। कहिले हात प्रेसरको औषध त रेगुलर खाइरहेछस्? अहिलेसम्म त खाइरहेको छु, तर अब छोड्ने विचार छ। के भन्छ यो चाँडै माथि पुग्ने विचार छ कि कसो? सुन्छस् त। नमस्कार भाउजू। नमस्ते। कतै टाढैको सवारी हो कि कसो? हेर्छस् न, बिहानै क्लकको मिटिङ राखिदिएर। प्रसाद सम्झा तेरी भाउजूलाई, सधैँ बाहिर गएर मात्रै पुग्दैन, घरको पनि ख्याल राख्नुपर्छ। हजुरको विचारमा त म घरमा कुहिएरै बसौँ भन्ने छ। घरको ख्याल राख्न नोकर चाकरहरू छँदैछन् नि, फेरि मसित त्यति टाइम पनि त हुनु पर्यो नि, एकछिन फुर्सद छैन आफूलाई। हस् म अहिले जान्छु है। देखिस् त प्रसाद, उहाँलाई क्लबको लागि टाइम छ, तर घरको लागि एक मिनट फुर्सद छैन। योभन्दा त गाउँकै जिन्दगी ठिक थियो, कमसेकम एक चाक खाए पनि मनमा शान्ति त थियो। प्रेसरको रोगी सास, घरदेखि बिजनेससम्मको सबै जिम्मेवारी त एक्लैले नलि। मैले भने मान, छिट्टै राजेशको बिहा गरिदिए, जिम्मेवारी बाँडियो भने टेन्सनै खत्तम हुन्छ। कोसँग गरिदिनु बिहे? आफ्नो छोरोको ताल त त्यस्तो छ भने त्यसले ल्याउने केटी कस्ती होली? अहिले भएकालाई त सम्हाल्न गाह्रो भइरहेछ, त्यस्तै अर्की एउटी थपी भने म त काशीबास गए पनि भइहाल्यो नि। अनि राजेश खै त? त्यो यति बेलासम्म घरमा बस्छ र, गए होला कतै पुरुषार्थ देखाउनु।
साथीभाइले के भन्ला करोडपति बाबुको छोरो भएर जाब 1 लाख पनि खर्च गर्न सक्दैन। ओहो, त्यसो भए तैले जुवातास खेलेर रक्सी पिएर सोसाइटीमा मेरो नाम राखिराछस्, इज्जत बढाइराछस्। अफ कोर्स दैट इज्जत तास रक्सी यी त सब अचेल इज्जतका कुराहरू हुन्, स्ट्याटस सिम्बल। मम प्लिज सम्झाउनुस् न ड्याडीलाई, अहिलेको सोसाइटीमा यो सब जरुरी छ। ल म सुत्नु गए, गुड नाइट मम, गुड नाइट ड्याड। जब 1 लाख रुपियाँ खर्च गर्दै म यत्रो हल्ला मचाउनु पर्छ त? गरोस्, 1 लाख किन, 1 करोड गरोस्, तर आफ्नो कमाईमा। मैले पसिना बगाएर कमाएको सम्पत्ति म यसरी उडाउन दिन्न, र यो सब तिमीले गर्दा भइरहेछ। तिमीले छोराछोरीलाई जथाभावी पुल भुल्याएर बिगारिरहेकी छौ। यो सुरजले त मलाई दिक्क पारिसक्यो, कहिले समयमा खाना आउने होइन। हेलो, तपाईँले सम्झिनु भयो, म आइपुगिहालेँ। ल ल छिटो खाना पस्किनुहोस्, भोक लागेर पेटमा मुसा उफ्रिया उफ्री छ। कसो भुच्चे उफ्रिया मात्र होइन गुरुजी, आफ्नो पेटमा त दौडिरहेछ, त्यो पनि 80 किलोमिटरको स्पिडमा। भोक लाग्यो भोग लाग्यो भने भात खाउला। म यसरी पुलिरहन सक्दिन है, न आउनेको ठेगान छ न जानेको ठेगान छ, यस्तै चाल हो भने छिट्टो बुहारी लिएर। मलाई थाहा थियो, मलाई थाहा थियो आमै, यो सबै कुराको कनेक्सन लास्टमा गएर यो बुहारीमै जोडिन्छ भनेर। अनि के त गुरुजी, तिम्रो हेल्पर म भइहाले, आमालाई पनि त हेल्पर चाहियो नि, फेरि जिन्दगीको गाडी बिना स्टेरिङ कहाँ आकिन्छ र? चुडक, बिहा भन्ने कुरा पनि भन्ने बित्तिकै भइहाल्छ, फेरि भने यस्तो केटी पाउनै पर्यो नि। मलाई त फेरि यस्तो स्वास्नी चाहिन्छ जसले मेरो आमाको सेवा गरोस्, पहिले आमालाई खुवाओस्, मलाई खुवाओस्, अनि मात्र आफू खाओस्। ल भन त पुच्छे अचेल, यस्तो केटी भन्ने बित्तिकै पाइन्छ? अहिले त आफू गीत्छन् अनि मात्र उसलाई खुवाउँछन्, बुझिबक्छ आमा? कुरा त गुरुजीको पनि ठिकै हो, के गर्ने, आजकलको केटीहरूको किन्ने नै ठिक हुँदैन। हेर त यो फुच्चेले दुबईतिर ठिक्क पारेको, सबै केटीहरू तिमीहरूले भने जस्तो हुन्छ क्या? राम्री पनि त पाइन्छ नि। बरु भन, कोही मन परेको छ भने मै गएर कुरा चलाइदिन्छु। एउटा केटी मन परेको छ, कुरा चलाइदिने हो? को केटी भन्न, लाज लाग्छ? छ्या, भन्न भन, म आफै गएर कुरा चलाइदिन्छु। साँच्ची? भन्न भन। मनिषा कोइराला जहिले पनि यसरी नै जिस्किन्छ, नचाहिने कुरा गर्छ। जहिले पनि त्यही एउटा कुरा, बुहारीबाट सुरु हुन्छ, मनिषा कोइरालामा गएर सिद्धिन्छ। ल ल चुप लाख।
जाओ। ओ मैडम, एक त बुढो मान्छेले घाइते बनाउनु भो, त्यमाथि उसैले गाली गर्दिनुहुन्छ, के कायदा हो यो? अनि ढङ्गले हिँड्नु पर्दैन त? गरिबले छेउ लागेर हिँड्दा पनि गल्ती हुने र तपाईँले जथाभावी गाडी चलाएर मान्छे खिच्दै हिँड्दा पनि सही हुने? म्याडम, तपाईँको यो नियम कानुन तपाईँको घरमा चल्ला, यो सडकमा चल्दैन। तिमीहरू जस्ता दुई पैसे फुटपातीसँग म मुख लाग्न चाहन्न, खै बाटो छोड म जान्छु। यो बुढालाई त्यसै छोडेर जान पाउनु न तपाईँ? पाँच हजार यो पैसाले त्यसको तीन पुस्ताला औषधि गर्न पुग्छ। पैसाको धाक नलगाउनुहोस्, खुरुकको यो मान्छेलाई अस्पताल लैजानुहोस्। यो बुढालाई हस्पिटल लैजाने मैले? गरिब भएर के भयो म्याडम, यो पनि तपाईँ जस्तै मान्छे हो, चोट लागेपछि यसलाई पनि तपाईँलाई यस्तै दुख्छ, खुरुक हस्पिटल लैजानुहोस्। नत्र नत्र के म्याडम, म कार मेकानिक हुँ, तपाईँको यो शानदार कारको यसरी मर्मत गर्छु कि स्टेरिङमा त तपाईँको हातमा हुनेछ, बुझ्नुभयो? याद राख्नुहोस्। मैले जानेकी छु तँलाई। बाप रे बाप, यत्रो घमण्ड! गुरुजी, घमण्ड किन नहोस् त, करोडपति नरेन्द्र विक्रमजी छोरी सुषमा त हो नि। हो सुषमा? रोहित, त्यो तिम्रो बहिनीसँग स्विमिङ गर्ने करोडपति नरेन्द्र विक्रमको छोरा राजेश हो? हो, यो मेरो क्लबको रेगुलर कस्टमर पनि अनि रिटाको दिवाना पनि। यिनीहरूको चाँडै बिहे हुँदैछ, त्यसपछि त मसँग पैसै पैसा। ठिक छ, त्यसो भए यो क्लबलाई होटल बनाउनु सुरु गर, फाइनेन्सको जिम्मा मेरो भयो। डार्लिङ, तिमी बिहे ठिक पार्दै गर, म एकछिनमा है। ओके। वाह वाह वाह, हरिश तिमी खुब मोज छ तिमीहरूको, दाजु क्लब चलाउने र बहिनी केटाहरूलाई फसाउँदै हुने। हामी जे गरौँ, तिमीलाई के मतलब? कुनै बेला तिमी भन्थ्यौ, हरिश आई लभ यु, म तिमी बिना बाँच्न सक्दिनँ, तर आज म भन्दा धनी केटा पाउँदैमा मलाई सजिलै बिर्स्यो। हरिश, अब म त्यो रिटा आएन, त्यो त म पनि देख्दैछु। हरिश, मेरो दाइले धक्का दिएर निकाल्नु भन्दा पहिला तिमी यहाँबाट गइहाल, गेट आउट। ओहो, कस्तो ढिला गरेको? को थियो? मेरो फ्यान, अस्ति मेरो फोटो पत्रिकामा देखेको रहेछ, बधाई दिँदै थियो। अनि आज हाम्रो आउटिङको प्रोग्राम छ भने होइन? प्रोग्राम मात्रै होइन, भव्य प्रोग्राम छ। शोभा हजुर नमस्कार। नमस्कार। चिन्नु भएन र? म केशव, तपाईँहरूकै गाउँले नरेन्द्रको साथी। ओहो, केशव केशव केशव, यतिका वर्षपछि सहर आयो, के छ त गाउँतिरको हालखबर? सब ठिक छ। नरेन्द्र भाउजू त निकै फेरिनु भएछ नि, मलाई त चिन्दै चिन्नु भएन, सहरको हावा लाग्यो कि कसो हो? होइन होइन, यतिका वर्षपछि भेटे कि चिनिन होली। तिमीहरू सहरवासी भएर गाउँलाई बिर्सिहाल्यौ, सोचे सहर गएर तिमीहरूसँग भेटघाट गरौँ र स्कुलको कुरा पनि गरौँ। स्कुलको कुरा? कुरा के भने नि नरेन्द्र, हामीहरूले गाउँमा एउटा प्राइमरी स्कुल खोल्न खोज्या, सबै कुरो त भयो, तर स्कुल खोल्ने घर चाहिँ भएन। गजबको कुरा गर्छौ बा, मेरो त्यत्रो घर के त त्यहाँको? त्यही त अनुमति लिन आएको हो। यसमा अनुमतिको कुरा के भयो र के सब? यो त मेरो लागि खुसीको कुरा हो, मेरो तर्फबाट ओके। मलाई थाहा थियो, सहरिया भए पनि तिमीभित्र गाउँको माया अझ बाँकी छ।
म आफ्नो गाउँलाई पनि कहिल्यै बिर्सन सक्छु र केशव। बरु सुन, यहाँ स्कुल सञ्चालन गर्नका लागि जे जति खर्च लाग्छ त्यसको प्रबन्ध म गर्छु। हाम्रो गाउँले तिम्रो उपकार कहिले बिर्सने छैन। म गाउँ गएर सबै बन्दोबस्त गर्छु र उद्घाटनको दिन म तिमीलाई बोलाउँछु। म पक्का आउँछु केशव, पक्का आउँछु। शोभाजी, तपाईँको घाटीको सेट त सानो भए पनि कति राम्रो छ। यो मैले हङकङमा किनेको। ए मलाई सपिङ गर्न त अमेरिकामै मजा लाग्यो। मलाई पनि छोराले अमेरिकामा आउनु भनेर बोलाको बोलै छ। शोभाजी, मैले तपाईँको छोरीको लागि अमेरिकाको एउटा केटा हेरेको छु र त्यो करोडपति बाउको एक्लो छोरा हो। ऊ ग्रिन कार्ड होल्डर हो र मैले भनेको मान्नुहोस्, सुषमाको बिहे त्यही केटासित नै गरिदिनुहोस्। सुषमाको बिहे? तिमी बहुलाउन त लागिनौ? फेरि सुषमाको बिहे त केटाकेटीमा भइसकेको छ। हाम्रो चलन अनुसार दुई पटक बिहे हुँदैन। त्यसो भए त्यो केटा खोइ भेटिनु पनि त पर्यो। हामीहरू सहर आएपछि उनीहरूले पनि गाउँ छोडेछ। एक दिन त कसो नभेटिएला। एक दिन भेटेला भनेर छोरीलाई बुढी कन्या बनाएर राख्ने? मैले भनेको खुरुक्क त्यो केटासँग बिहे गरिदिउँ। करोडपति बाउको एक्लो छोरो त्यो पनि अमेरिकामा बस्ने। छोरीको त भाग्य खुल्छ। केटाकेटीमा बिहे भएको कुरा छोरीलाई त थाहा छैन भने अरूलाई के थाहा हुनु? म त्यसरी ढाँटेर बिहे गर्ने पक्षमा छैन। ल हजुर नै भनी बक्छुस्। छोरीलाई एउटा काम न काजको गाउँले केटालाई दिने या करोडपतिलाई? भोलि उसले दुःख पाएर चुलो फुकेर बस्नु पर्यो भने हजुरको मनले मान्छ? त्यसो भनेर हुँदैन शोभा। म राम्रोसँग नबुझिकन सुषमाको अर्को बिहे गर्दिन। फेरि सुषमाको उमेर नै के भएको छ रातिनका लागि? म एकपटक फेरि गाउँ जान्छु र राम्रोसँग सोधपुछ गर्छु। Thank you.
मिठो बोले त हटाइदिहाल्छे नि। त्यसो भए नानी बाख्रा हटाइदेऊ न। हो, सहरमा जस्तो रुख बोल्नु हुँदैन, गाउँमा त मिठो बोल्नु पर्छ। मिठो बोले भने त भगवान पनि खुसी हुन्छ क्या। धन्यवाद। मैले त बिहानैदेखि बाटो हेरेया हेरै छु। बाटोमा केही अप्ठ्यारो त भएन? त्यस्तो केही अप्ठ्यारो भएन। उद्घाटनको तयारी सबै पुरा भइसक्यो, बस हामीले तिमीलाई नै पर्खिराखेका थियौँ। किन लाज मानेर भाग्न लाए कि? थाहा छ ऊ को हो? मेरो केटाकेटी देखिको साथी नरेन्द्र विक्रम। नमस्ते। नमस्ते छोरी। भोलि उहाँकै घरमा त स्कुल खोल्न लागेको नि। ए हो? ल छोरी, हामी यसो स्कुलतिर एकछिन घुमेर आउँछौँ, त्यतिन्जेल तिमीले मिठो मिठो खाना बनाएर राख। ल जाउँ। ल सुरु गरौँ। तिमीलाई त निकै भोक पनि लागिसक्यो होला। ल तरकारी पनि हेर्दैमा मिठो जस्तो छ। वाह, क्या मिठो खाना। होइन पूजा, यो तरकारीमा के के हालेकी छौ? गाउँको खानामा के हुनु, अलिकति नुन, अलिकति खुर्सानी, अलिकति बेसार। तर एउटा कुरा चाहिँ हो, माया चाहिँ धेरै मिसेको छ, त्यसैले त यस्तो मिठो रहेछ। साँच्ची छोरी, तिम्रो हातमा त जादु नै रहेछ। अब खाना सिद्ध्याउनेतिर पनि लाग्ने कि खानाको प्रशंसा मात्र गरिरहने हो? ल चाँडै खाना लिऊ। ल सिद्ध्याउ, नभए सेलाउँछ। ल
सहर जस्तो होइन नि यहाँको चिसो त भित्रसम्म गर्छ राम्ररी सिरा कोडेर सुतिस्यो है अनि राति केही औषधि लिने गरिस्या छ कि ए अँ त प्रेसरको औषधि खाने गरेका छु तिमीले सम्झाइदियो अहिले पछि खान्छु हस् त अहिले म जान्छु केही चाहियो भने बोलाइस्यो है हुन्छ प्रेसरको रोगी सर घरदेखि बिजनेससम्मको सबै जिम्मेवारी त एक्लैले नलिए मैले भने मान छिट्टै राजेशको बिहा गरेँ जिम्मेवारी बाँडियो भने टेन्सनै खत्तम हुन्छ बोल्नु हुँदैन गाउँमा त मिठो बोल्नु पर्छ मिठो बोल्यो भने त भगवान पनि खुसी हुन्छ क्या यहाँको चिसो त भित्रसम्म गर्छ राम्ररी सिरा कोडेर सुतिस्यो है दाजुभाइ दिदीबहिनीहरू मलाई यो स्कुल उद्घाटन गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद यो स्कुल राम्रोसँग सञ्चालन होस् र गाउँका केटाकेटीले राम्रो शिक्षा दीक्षा पाउन सकुन् भन्ने उद्देश्यले मैले 5,00,000 रुपैयाँको अक्षय कोष खोलिदिएको छु नरेन्द्र दुई चार दिन अझै गाउँमा बसेको भए राम्रो हुन्थ्यो होइन बस्ने मन त मेरो पनि थियो तर सहरमा थुप्रै काम छ केशव म तिमीसित एउटा चिज माग्छु दिन्छौ यो के भन्दैछौ नरेन्द्र भन न म तिम्रो निम्ति प्राण दिन पनि तयार छु तर म तिमीसित तिम्रो प्राणभन्दा पनि प्यारो चिज माग्दैछु मसँग त्यस्तो के छ र नरेन्द्र जो म तिमीलाई दिन नसकु म पूजालाई आफ्नो घरकी बुहारी बन्न चाहन्छु तिम्रो घरमा मैले छोरी दिन पाउनु त मेरी छोरीको ठुलो भाग्य हो तिमीले मेरो ठुलो बोझ हल्का गरिदेऊ नरेन्द्र पूजा जस्तै छोरी बोझ होइन केशव ऊ त लक्ष्मी हो त्यसो भए म कुरा पक्का ठानु है त ल म सहर गएर बिहेको दिन पक्का गर्छु र तिमीलाई खबर गर्छु है अहिले जाउँ त म पार्टी इज ओभर कम ऑन डैड आज न्यू इयर हो त्यसैले सेलिब्रेट गरेको ठीक छ रमाइलो भइहाल्यो अहिले तपाईहरु जानुस् राजेश शोभा तिमीहरु भित्र आउ त प्लीज तपाईहरु माइन्ड नगर्नुस् पछि फेरि हामी सेलिब्रेट गरौँला यो के गरिस् है हजुरले त्यत्रो मान्छेको अगाडि हाम्रो बेइज्जत गरिबक्स्यो के भन्ठानलाम तिनीहरुले ह एकछिन रमाइलो गर्दैमा के बिग्रिन्थ्यो धेरै भइसक्यो यो घरमा रमाइलो धेरै भइसक्यो मोज मोज सुन मलाई आज तिमीहरूसँग एउटा जरुरी कुरा गर्नु छ मैले राजेशको लागि एउटी केटी हेरेको छु केटी मेरो लागि हामीसँग दुई वचन पनि नसोधिकन केटी हेरे भन्छ यो के कुरा गरी बक्सेको तिमीहरूसित सोधिराख्नु पर्ने आवश्यक ठानिन र सोधिन मैले केटी सुशील छे राम्री छे र यो घरकी बुहारी हुन लायक छे त्योभन्दा बढी के चाहियो हामीलाई कसकी छोरी हो केशवकी छोरी केशवकी छोरी तँ गाउँले ड्याडी हजुरले के ठानिस्या मलाई म एउटी गाउँले पाकी केटीसित बिहे गर्छु नाता सम्बन्ध त आफ्नो हैसियत मिल्नेसँग पो गाँसिन्छ कहाँ हामी कहाँ केशव शोभा म गाउँमा केशव कहाँ बसेँ घर सानो छ
तर त्यहाँ सुख छ, सन्तोष छ, र त्योभन्दा पनि ठुलो कुरा त्यहाँ पूजा छ। केशवकी छोरी हेर्दै लक्ष्मी जस्तै, र साँचो भनौँ भने नि शोभा, मलाई त्यहाँ पुगेपछि आफ्नो हैसियत देखेर लाज लाग्यो। ड्याडी, हजुर जे भनिसियो तर मेरो जिन्दगीको फैसला हजुरले गर्न पाइसिन्न। म यो बिहे कुनै पनि हालतमा गर्न सक्दिनँ। त्यसो भए यो घर छोडेर जा, त्यसपछि जे मन लाग्छ त्यो घर। यो घरमा बस्ने हो भने अब आफू खुसी गर्न पाउँदैनस्। र शोभा, तिमी पनि राम्ररी सुन, मैले भनेको कुरा यो घरमा नहुने हो भने मबाट चार पैसाको पनि आशा नराखु। जान्छु, एकछिन पनि बस्दिनँ म यो घरमा। के ठानिस ड्याडीले मलाई? राजेश, यस्तो तातो रिस नगर। अनि के गरौँ त? त्यो केटीसित बिहे गरौँ? रिस त मलाई पनि उठेको छ नि, तर के गर्नु, केही कुरा आफ्नो स्वार्थको लागि पनि सहनुपर्छ। उहाँले खर्च दिन बन्द गर्नुभयो र दुई चार पैसाको लागि हामीले अर्काको मुख ताक्नु पर्यो भने हाम्रो कत्रो बेइज्जत हुन्छ। अनि के गर्नु त मैले? अहिले उहाँले भनेको जस्तै गरौँ। मम्मी, कस्तो कुरा गर्छ हजुरले? मैले त्यो केटीसित बिहे गरेँ भने साथीभाइमा मेरो के इज्जत रह्यो? कसैले थाहा पाए पो इज्जत र बेइज्जतको कुरा? मतलब सुटुक्क उतै गाउँतिर बिहे गरौँला, सम्झी घरमा अर्को काम गर्ने मान्छे थप्यो। त्यसपछि तेरो ड्याडीको मन पनि रहन्छ र तैँले आफू खुसी पनि गर्न सक्छस्। हेर, अहिले हामी सबैको भलाइ यसैमा छ, त चुप लागेर बस, बाँकी जम्मै कुरा म मिलाउँछु। म तपाईँसँग माफी माग्न आएकी। माफी? मसित? मैले अस्ति तपाईँसित नराम्रो व्यवहार गरे, मलाई साह्रै पछुतो लागिरहेछ। मलाई यो साँच्ची हो कि सपना हो? साँच्ची रहेछ। अब जिउनु भइहाल्यो, तपाईँले पनि माफी मागिहाल्नु भयो, मैले दिएँ, माफ गरिदिएँ। यसरी होइन। अब कसरी त? टाउको तल खुट्टा माथि राखेर? मैले भोलि दिउँसो स्टार होटेलमा लन्चको प्रोग्राम राखेकी छु, तपाईँ आइदिनु भयो भने मात्र मलाई माफ गरिदिनु भएछ भन्ने ठान्नेछु। तर स्टार होटेल ठिक 12 बजे। बाई बाई। बधाई छ गुरुजी, बधाई। हिरोइनसित होटेलमा लन्च, बधाई छ। मलाई त निकै गडबड जस्तो लागिरहेको छ। अस्ति यस्तो घमण्ड देखाउने केटी, आज यस्तो नरम। तिम्रो चिटिक्क परेको पेजेरो जस्तो अनुहार देखेर उसको हृदयको मारुति स्टार्ट भयो होला नि। जाऊ गुरुजी, मोज गर। म एक्लै जान्न? त पनि जानुपर्छ मसित। कहाँ तिमी पेजेरो, कहाँ म 86 मोडलको थोत्रो टोयटा, म त जान्न। घोक्राएर लान्छु तँलाई, सला गुरु भन्छ, मौकामा चाहिँ साथै दिँदैन। अनि यस्तो लुगा लगाएर जानु त म? त्यसको लागि धन्य नमान्न आफ्नो त्यो साथी गोविन्द ड्राई क्लिनर्स वाला। यही बेला त काम लाग्छ नि, कहिले काम लाग्छ त? गोविन्द, स्वागतम स्वागतम। हामी हजुरको प्रतीक्षामा अधीर भएर बसिरहेका थियौँ। के फुचे, यो त संस्कृत पो बोल्दैछ त। तिमीसित लभ परे जस्तो छ। लभमा परेपछि त मान्छेको मन सँगसँगै भाषा पनि चेन्ज हुन्छ रे नि। हेर्नुहोस्, तपाईँले बोलाउनु भयो, हामी आइहाल्यौँ। धेरै धेरै धन्यवाद। यी मेरा साथीहरू, सुरजीलाई नमस्ते गर। नमस्ते। नमस्ते। सुषमा, सुरजजी त क्या ह्यान्डसम हुँदो रहेछ नि। अनि तिमी? म फुच्चे, गुरुजीको असिस्टेन्ट। हाउ ह्यान्डसम यु आर। मैले त तिमीहरूलाई भनेकै थिएँ नि, सुरज साह्रै सुन्दर हुनुहुन्छ भनेर। हेर त उहाँको आँखा, लाग्छ यिनै आँखामा डुबिरहँ। र यो सुन्दर ओठ, लाग्छ चुमिरहँ। र यो लोभ लाग्दो शरीर, लाग्छ अङ्गालोमा बाँधिराखौँ। के भो,
तपाईको निधारबाट त पसिना पो झर्न थालेछ। अब म कुमार केटोलाई तपाई कुमारी केटीले यति प्रेमपूर्वक शरीर सुमसुमाएपछि पसिना नजरे के झर्छ त? सुषमा जी, हामीलाई अलिक हतार छ है, त्यसकारण छिटै खाएर जाउँ कि? हुन्छ। वेटर, फुचे, यिनीहरूले हामीलाई लन्च होइन अरू नै खुने सुर्सा जस्तो छ। सुषमा जी, हामीले लन्च खुवाउने वेटरहरू यिनीहरू नै हुन्। यिनीहरूले खाना मात्र खुवाउँदैनन् के, खाएको पचाउनमा पनि मद्दत गर्छन्। गुरुजी बुझ्नुभयो कुरा, यिनीहरूले खाना खुवाइसकेपछि हाजमला पनि खुवाउँछन्। ए ल वेटर, सुरु गर पन्चको लन्च। के गरेको यो? गुरुजी यस्तो लन्च त कहिले खाइएको थिएन। गुरु साले, फसाइहालिस नि, मैले तँलाई पहिले भनेको थिएँ नि केही गडबड छ भनेर। मलाई के थाहा गुरुजी, आफ्नो त भक्क सर्भिसिङ गरे मन सबै ठिकठाक होला भन्थाने। साला हात पनि कस्तो, एक धारीको हतौडा जस्तो, यतै अलि बिस्तारै हान्न। गुरुजी मलाई बताऊ, यी हनुमानहरूले त मलाई ग्यारेजै पुऱ्याउला जस्तो त। गुरु गियर चेन्ज गरौँ, एक्सिलेटर बढाउँ। तपाईँको लन्च गराउने स्टाइल चाहिँ गजबको रहेछ। म्याडम अब डिनरको लागि कहिले नबोलाउनु ल। गुरुजी जाउँ। होइन पुच्छे, अहिले कहाँ जाने र, लन्च त लिनै बाँकी छ। सुषमाजी अब आफ्नै हातले खाना पस्केर ल्याउनुहोस् त। म कसैको नोकर होइन, मलाई यो सब गर्न आउँदैन। गरिबलाई बिच सडकमा मोटरले हान्न आउँछ, गुन्डाहरू लगाएर मलाई पिटाउन आउँछ, र जुन काम नारीले गर्नुपर्ने हो त्यो चाहिँ गर्न आउँदैन। मलाई भोजन पस्केर ल्याउनु छिटो। भन्छन् नारी धर्म र अतिथि सत्कार। गुरुजी अब तिम्रो पनि संस्कृति स्टार्ट हुन थाले जस्तो छ नि। अब यति सुन्दर नारीको कोमल हातबाट यति मिठो लन्च खान पाउँदा धेरै कुरा स्टार्ट हुन्छ फुच्चे, बुझिस? <स्थाथ
नरेन्द्र, मैले तिमीलाई आफ्नो प्राणै सुम्पिए, मारे पाप पाले पुण्य। केशव, मेरो घरलाई आफ्नी छोरी दिएर ठुलो उपकार गर्यो। पूजा त आँखामा राख्दा पनि नबिजाउने जस्तै छ। मेरो घर त अब स्वर्गतुल्य नै हुने भयो। पूजा, मेरो घर त अब तेरो लागि माइती भयो। अब तेरो पतिको घर नै तेरो घर हो। माइतीको इज्जत राखेस छोरी। मरो छोरी, त्यहाँ मैले जस्तो माया गर्ने बाबा छन्, राजेश जस्तो पति छ। यति धेरै माया पाएस कि माइतीको कहिले सम्झनै नआओस्। जाऊ छोरी। मैले तिमीलाई एउटी गाउँले पाकी केटी भन्ने ठानेर बिहे गर्न मानेको थिइनँ, तर तिमीलाई अहिले देखेपछि लाग्यो मैले गलत सोचेको रहेछु। तिमी यति सुन्दर रहेछौ कि तिमीलाई आफ्नो हृदयमा राखेर पूजा गरिरहौ जस्तो लागिरहेछ। तिम्रा यी आँखाहरूमा मायाको गहिरो सम्बन्ध छ। प्रीतिको मिठो सुभाष तिमीलाई यो ओठहरू लाग्छ, यसमा त अमृतको घडा नै भरिएको छ। Thank you.
राम्ररी सुन, मैले आफ्नो खुसीले तिमीसित बिहे गरेको होइन। ड्याडीलाई बुहारी चाहिएको थियो, कुरा काट्न सकिन, त्यसैले तिमीसित बिहे गर्न पर्यो। मेरो नामको एक चिम्टी सिन्दुर लाउँदैमा, यो डेढ तोलाको मङ्गलसूत्र लाउँदैमा मेरी स्वास्नी भन्ने अधिकार पाए भन्ने नसोच्नु। स्वास्नी हुन त मनमा बस्न सक्नुपर्छ। एन्ड फर यो काइन्ड इन्फर्मेसन, मेरो मनमा कोही अरू नै बसेको छ। अरू कसैसित प्रेम गर्छु, यो बिहे त समाजको लागि एउटा नाटक मात्र हो। त्यो घरमा मैले जस्तो माया गर्ने बाबा छन्, राजेश जस्तो पति छ, यति धेरै माया पाएस् कि माइतीको कहिले यादै नआओस्। यो घरमा घन्टीको आवाज, बोजु यो एका बिहानै कान खाने गरी घन्टी बजाएर के गर्छ? मैले त भगवानको पूजा गरे कि अनि यसरी ट्याङट्याङ र टुङटुङ गरेर घन्टी बजाउनु पर्छ त? मलाई डिस्टर्ब हो। तैले एका बिहानै विदेशीहरूका रङ्गना तालका गीत क्यासेटमा घन्काउँदाखेरि डिस्टर्ब भएन? अहिले भाउजूले भगवानको मन्दिरमा घन्टी बजाउँदाखेरि डिस्टर्ब भयो? ड्याडी यो त अति भयो। भुवा प्रसाद, बुवा सुषमा मैया किन रिसाइस्या? यिनीहरूलाई पूजापाठ गरेको कहाँ मन पर्छ र? तर बुहारी म असाध्यै खुसी छु, मैले भने जस्तै बुहारी पाएको छु। म मुवालाई प्रसाद दिएर आउँछु। हुन्छ। किन आए कि? के हो यो प्रसाद? टिका? मेरो मेकअप बिग्रिन्छ। कहाँबाट मन्दिरको पुजारीलाई उठाएर लिएर आएको? अरे शिव, मलाई त तपाईँले नहुनु पर्छ नि, तल थाहा छैन। गिजर अघि किन अन्न गरेको? बत्ती नै छैन। मेरो टावल खोइ, यहाँको लुगाहरू खोइ। मैले पानी तताएर बाथरुममा राखिदिएकी छु, टावेल र फेर्ने लुगा पनि त्यही छ। कसले भने तिमीलाई सब गर्न? मलाई यो सब गरेर खुसी पार्नु पर्दैन। जसको लागि यो घरमा आयो तिनीहरूलाई नै खुसी पार्नु। भीम दाई, तपाईँ अरू काम गर्नुहोस्, नास्ता आज म आफै बनाउँछु। दुलै साहब, यहाँ नास्ता बनाउनै पर्दैन। किन? किनकि सबैजना बाहिरै खाएर आइसिन्छ, बुवालाई चाहिँ दुईटा टोस्ट र कफी भए पुग्छ। हुन्छ।
बुवा यहाँ त कसले पनि नास्ता नगर्ने रे किन तिमी नास्ताको कुरा गर्थ्यौ यहाँ त खाना पनि खाइदैन किन होटलमा काँटा चम्चाले खाना पल्केकालाई घरको खाना कहाँ मन पर्छ र ल ल हजुर नास्ता लिस्यो म औषधि लिएर आउँछु के भयो गाडीलाई आज यसो गर न तिमी यहाँ बसिराख म गएर मेकानिक लिएर आउँछु छिटो लिएर आऊ है सुनसान सडकमा सुन्दरी हेलो एनी प्रब्लम हामीले केही मद्दत गर्नुपर्छ कि हाम्रो मन त असाध्यै कमलो छ अर्काको दुःख देख्नै सक्दैनौ तपाईँहरू आफ्नो बाटो लाग्नुहोस् मलाई तपाईँहरूको सहयोग चाहिँदैन त्यसो भनेर कहाँ हुन्छ र हाम्रो मनै मान्दैन बरु हिँड्नुहोस् हामीसित तपाईँ कहाँ जाने हो हामी छोडिदिन्छौँ छोड मलाई यति सुनसान ठाउँमा सुन्दरी भेटेर त्यसै छाडिदिने हामी त्यति मूर्ख छैनौँ सरी तपाईँहरूको नाटक अस्ति मैले होटेलमा हेरिसकेँ तपाईँहरूको नाटक कसेको छु हेरिरहने मलाई इन्ट्रेस्ट छैन बुझ्नुभयो यो नाटक होइन साँच्ची भने कि गुरु नारीको रक्षा गर्नु पुरुषको कर्तव्य हो चुप लाग म यो बाटोमा कसरी आइपुगेँ भनेर भुलिया चोर फटाहरू सोचो बाटो कहाँ हिँड्छन् र हामीसित न्यून खोज हाम्रो बाटो छोड्दे राम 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 मैले तपाईँसँग न्यू खोज्ने ए बुझेँ तै भन्दा मैले उहाँसँग न्यू खोजेँ हो न्यू खोजेर हामीले आफ्नो काललाई निम्त्याउनु छ र त्यसो भए हामीलाई हाम्रो काम गर्न दे त्यसो भए पहिले त्यो कनाल छोड्दे नत्र नत्र के नत्र डेन्टिङ पेन्टिङ र सर्भिसिङ एकैसाथ हुन्छ सर्भिसिङ गर्न मन छ भने कम अन सन्तुष्टि हाम्रो सफलता बुढा सुब्बा म्युजिक सेन्टर न्यू रोड काठमाडौँ
वाह वाह वाह, क्या बहादुरी देखियो। थैंक यू। शट अप। के खाने को? यो सब गरेर हिरो हुन्छु? मलाई थाहा छ, यो सब तेरे नाटक हो। अस्तिको बदला लिन यो सब तैले गरेको हो। भन कति मैले आएको यी गुन्डाहरु? बस बस, धेरै बोल्नु भयो तपाईँ, धेरै बोल्नु भयो। तपाईँले आफ्नो के ठानु भएको विश्व सुन्दरी? आफ्नो अनुहार एकचोटि गएर ऐनामा हेर्नुहोस्। तपाईँ जस्ता केटीलाई म फर्केर पनि हेर्दिन। अर्को कुरो, तपाईँ जस्तोको इज्जत लुट्न म एक्लै काफी छु। मोटर मेकानिक भए पनि यति तमिज त मसित पनि छ कि आइमाईको इज्जत मात्र होइन सम्मान पनि गर्न जानुपर्छ। बेकारमा जोल्टिङमा फस्यो। यसले हात खुट्टा भाँचेर आउँछ, अलिकति सहनु पनि त पर्छ नि। कस्तो तातो गरी रिस देखा होला लल्ली दुध। अब तपाईँ नै भन्नुहोस् त, आफ्नै अगाडि कसैले केटीमाथि हातपात गर्नु खोज्छ भने म कसरी सहेर बस्नु? मैले त भने के हो नि वास्तवनगरी चुबो लाएर जाउँ भनेर। यसले मलाई उस्कायो नि, नारीको रक्षा गर्नु पुरुषको कर्तव्य हो भनेर नि। हो नि गुरुजी, त्यो केटीले फाइटको क्लासमा आएर त्यस्तो डाइलग दिन्छ भने मलाई के थाहा? को केटी? खोइको नरेन्द्र विक्रमकी छोरी रे, मोरी एक नम्बरकी घमण्डी रहेछ। किन हजुरले चिन्नु भएको छ र? होइन होइन, त्यसै सोधे कि अब यताउति कतै जाने होइन है। त्यसले आफूलाई के ठाने कि हो अनुहार न तनुहार के खोप्ची? तर गुरुजी, लभ भन्ने कुराको सुरुवातै फाइटबाट हुन्छ रे नि। अस्ति हामीले फिल्म हेरे होइन, यस्तो हुँदा हुँदै कतै तपाईँको हृदयमा प्रेमको हरण बज्न थाल्ला नि। आज पार्टीमा साह्रै रमाइलो भयो अघि, मलाई त अझै बस्ने मन थियो। हजुरले चाँडो जाउँ भनेर कर गर्छु। मैले खाना तयार गरेकी छु, पस्कौ। मम्मीलाई चाइनिज डिस चाहिन्छ, मलाई इटालियन। पकाएकी छौ? तपाईँले त यस्तो खानाको नाम पनि सुन्नु भएको छैन होला। हामीले बाहिरै खाएर आइसकेका छौँ, अब यत्रो खाना के गर्ने? तिमी छेउ नोकरहरू छन्, पेट भारी खाऊ न। गाउँका मान्छेले त्यसै पनि दुई चारजनाको भाग त खाइ नै हाल्छन् नि, होइन सुषमा? विशे मम्मी, टिभीमा कौन बनेगा करोडपति आएर होला, जाउँ जाउँ हिँड। बुहारी, यिनीहरूले नखाएर के भयो त? म खान्छु नि, कस्तो भोक लागिरहेको छ। हिँड। यति बेरसम्म म आउला अनि तिमीसित बसेर खाउला भनेर पर्खे कि? यो सब गरेर मलाई रिजाउला भनेर नसोचे पनि हुन्छ। मैले बाहिर खाइसके, कोसित खाएर सोध्दिनौ? मेरी प्रेमिका रिटासित, सुन्यौ रिटासित? बाहिर गइसिया छ। कस्तो मान्छे रहेछ, बिहानै क्लब जानलाई लिन आउँछु भन्थ्यो, कहाँ बेपत्ता भएछ स्टुपिड। बस्नुहोस् न, आइहालिसिन्छ कि? चिया ल्याऊ? यस्तो गर्मीमा पनि कोही चिया खान्छ? उसो भए चिसो ल्याऊ। मैले भनिहालेँ नि मलाई केही पनि पर्दैन। त्यसो भनेर कहाँ हुन्छ, घरमा आएको पाहुनालाई केही नखुवाई पठाउनु। तपाईँ बस्दै गर्नुहोस्, म केही लिएर आउँछु। पर्दैन, आई हेभ नो टाइम। राजेश आउन साथ म आएकी थिएँ भनिदिनु। हुन्छ, म रिताजी आउनु भएको थियो भनिदिन्छु। मेरो नाम कसरी थाहा भयो? उहाँले तपाईँको खुब नाम लेखिन्छ त्यसैले थाहा पाए कि। ओ ल त, म अहिले जान्छु। हस् नमस्कार। सुन, मैले त तिमीलाई यो घरमा कहिले पनि देखेको थिइनँ, को हो तिमी? म उहाँकी पत्नी पूजा।
सरी डार्लिङ लेट भए, तिमी क्लब पुग्यो होला भनेर त्यहाँ खोज्नु गएको थिएँ, तर तिमी त अझै यहीँ रहेछौ। म तिम्रो घर गएकी थिएँ। म कहाँ? किन म जानु हुँदैन थियो तिम्रो स्वास्नी पूजासित भेट हुन्छ भनेर? नाम नलिऊ तिमी मेरो, घरमा स्वास्नी राखेर मसँग प्रेमको नाटक गर्ने तिमी? त्यस्तो गर्नु थियो त मसँग किन प्रेम गर्यो? मलाई किन दुनियाँभरको सपना देखायौ? एउटा चकलेटमा मख पर्ने भन्थानेका थियौ तिमीले मलाई? प्लिज रिटा, मलाई बुझ्ने कोसिस गर। त्यो बिहे मैले चाहेर गरेको होइन, ड्याडीको करले गरेको। प्रेम त म तिमीसित नै गर्छु रिटा। मुखले त जे बोल्दा पनि हुन्छ। सत्य रिटा, म तिमी बिना बाँच्न सक्दिनँ। म सबै कुरो मिलाउँछु। अब कुरा कसरी मिल्छ? अब त तिमीले मलाई बिर्सनै पर्छ राजेश। त्यसो नभन रिटा, मैले साँचो मैले तिमीलाई माया गरेको छु। केही न केही उपाय त पक्का निस्किन्छ होला। मेरो मायामा विश्वास गर रिटा, प्लिज। मलाई तिम्रो माया होइन, तिम्रो धन सम्पत्ति चाहिन्छ राजेश। म तिम्रो अनुहार हेर्न आएको होइन, भन तिमीलाई मेरो स्वास्थ्य भन्ने अधिकार कसले दियो? ए हजुरले रिटाजीको कुरा गरिस्, मैले पहिला कहाँ भनेको र? उहाँले सोधेपछि भन्नै पर्यो। अरू कोही भनिदिएको भए पनि त हुन्थ्यो। मैले झुटो बोले पनि यो सिन्दुर र पोतेले साँचो कुरा भनिहाल्दो रहेछ। सिन्दुर पोते लाउँदैमा नाता सम्बन्धको प्रचार गरिदिनुपर्छ। तिमीले गर्दा रिटाले कस्तो चित्त दुखाए, रोएको रोएछ। आइन्दा कसैसित मेरो स्वास्नी हो भनेको थाहा पायो भने ठिक हुने छैन। आँखा रोएको त सबले देख्छ, तर मन रोएको कसले देख्छ र? तिमी एकछिन बस्दै गर, म डाक्टरलाई भेटेर आउँछु। भाउजू, तपाईँ? नमस्ते, मलाई अलिकति हतार छ, जाउँ है? भाउजू गजबको कुरा गर्दै हुनुहुन्छ तपाईँ। मलाई हो र ढुङ्गोको र देउता मिला जस्तो भएको छ। तपाईँ हो र कुरै नगरिकन जाने भन्नुहुन्छ? कहाँ बस्नुहुन्छ तपाईँ? यतै नजिकै। हिँड्नुहोस् त जाउँ। भाउजू मलाई तपाईँसँग धेरै कुरा गर्नु छ। जताउन आउनुभयो होइन? जाति जताउने काम त भइहाल्छ नि, हिँड्नुहोस् त जाउँ। आउनुहोस्। एउटा कुरा चाहिँ मैले बुझिनँ, तपाईँ पनि यही सहरमा, म पनि यही सहरमा, त यत्रो वर्षसम्म हाम्रो भेट कसरी भएन? मैले तपाईँलाई गाउँमा खोजेको पनि थिएँ, तर तपाईँहरूले गाउँ छोडेर गइसक्नु भएको रहेछ। म तपाईँ कहाँ गएकी थिएँ, तर तपाईँ बाहिर कतै जानुभएको रहेछ। शोभा भाउजूसित भेट भएको थियो। को हाँ? ए सावित्री, नमस्कार। कहिले आयो गाउँबाट? वहाँ बितेपछि गाउँमा बस्नै मन लागेन, त्यसैले शहरमा आए। ए तर हेर न, हामी कहाँ त बस्ने ठाउँ नै छैन। चार पाँचजना नोकरहरू छन्, बिचरा तिनीहरू एउटै कोठामा कोचेर सुत्छन्। होइन होइन भाउजू, म यहाँ बस्न आएकी होइन, मैले त डेरा पनि लिइसकेकी छु। अनि बुहारी खोइ त? बुहारी? को बुहारी? सुषमा, मेरी बुहारी। म उसैलाई त लिन आएकी। हेर सावित्री, गाउँमा छँदाको कुरा बेग्लै थियो, त्यतिखेर हामी पनि गरिब थियौँ।
तर अहिले हामी धनी भइसक्यौ, हाम्रो हैसियत फेरिसकेको छ, त्यसैले पहिला जे भयो त्यसलाई तिमी बिर्सिदेऊ। बिर्सने? तर सुषमाको बिहे त मेरो छोरा सुरजसित भइसकेको छ, तपाईँ अहिले कन्यादान पनि गरिसक्नु भयो। त्यो बिहे त एउटा पुतलीको खेल थियो सावित्री, तर अब म त्यो बिहेलाई मान्दिनँ। सुषमालाई त आफ्नो बिहे भएको छ भन्नेसम्म पनि थाहा छैन। ऊ ठुली भएपछि एउटा राम्रो घर खोजेर बिहे गरिदिन्छु। त्यसो भए त कुरै सक्यो, हामी जस्तो गरिब कहाँ करोडपतिको छोरी कसरी हटाउन सक्छ? यहाँ आउनु अघि मैले सोच्नु पर्थ्यो, बिर्सेर आएछ भाउजू, बिदा पाऊ। त्यो दिन सो भाउजूलाई भेट भएपछि मात्र थाहा भयो हैसियत फेरिएपछि नाता सम्बन्ध पनि फेरिँदो रहेछ भनेर। होइन भाउजू, त्यसले बोल्न जानिन, तर म त अहिले पनि त्यही गाउँकै नरेन्द्र। हजुरको नासो मसँग सुरक्षित छ, सुषमालाई स्वीकारेर मलाई यो भारबाट मुक्त गरिदिनुहोस् भाउजू। तर सर केही होइन भाउजू, अब म ज्योतिषसित कुनै राम्रो साइत देखाएर छोरीलाई बिदा गर्ने सारा बन्दोबस्त मिलाउँछु। हस्त, अहिलेलाई बिदा, जाउँ। हस् शोभा, सुषमा किन कराएको छ त्यसरी? के भो? कराएको मात्र होइन शोभा, मलाई त उडुकी गुडु जस्तो लागिरहेछ। के किन चिट्ठा परे जस्तो? ले, नचिताएको कुरा फेला परेपछि चिट्ठा परे जस्तो भएन त? शोभा, तिमीले सुषमाको बिहे अन्त्य गरिदिउ भन्थ्यौ नि, मैले तिम्रो कुरा मानेको भए बर्बाद हुने रहेछ। होइन, के छेउनु पुच्छरको कुरा गरिबसेको हजुरले? शोभा, मैले आज सावित्री बाबुलाई भेटेँ। को सावित्री? तेरी सासू सुरजकी आमा, जोसँग तेरो बिहे केटाकेटी नै भएको थियो। मेरो बिहा भइसक्यो, तर मलाई नै थाहा छैन। हजुर जे भन्छस्, तर त्यो घरमा म आफ्नै छोरीलाई पठाउँदिन। अरे वा, बिहे गरिसकेकी छोरी घरमा नगएर माइत बसिरहन्छ त? हो, बसिरहन्छ। जब लायकको केटा पाइन्छ तब त्यसैसँग बिहे गरिदिन्छु। म सुरज, सावित्री देवीको छोरा। तिमी? छोरा छोरीलाई खेलौना किन्दा त उनीहरूको रुचि र चाहना बुझिन्छ भने, बिहे जस्तो कुराको लागि तपाईँहरू आफैले मात्र कसरी निर्णय गर्न सक्नुहुन्छ? हो, म गरिब आमाको छोरा हो, जमिनको मान्छे भएकोले आकाश सुने मेरो हैसियत छैन। म मेरो सोच्नलाई चिसो पानी त खुवाउन सक्छु, तर बियर खुवाउन सक्दिनँ। ट्याक्सीमा राखेर घुमाउन सक्छु, तर डिस्को र क्लबमा घुमाउन सक्दिनँ। तर माफ गर्नुहोस् हजुर, म त्यस्तो केटीलाई आफ्नो घरमा भित्राउन सक्दिनँ जसमा धन र सम्पत्तिको घमण्ड बाहेक अरू केही छैन। मलाई त त्यस्तै स्वास्नी चाहिन्छ जसले म थाकेर घर फर्कदा मलाई हाँसोले स्वागत गरोस्। मेरी आमालाई त त्यस्तै बुहारी चाहिएको छ जसले गृहलक्ष्मी बनेर आफ्नो घरलाई मन्दिर बनाओस्, सबैको खुसीलाई उसले आफ्नो पूजा ठानोस्। सुषमाजी, तपाईँसँग शरीर र सुन्दरता त छ, तर तपाईँ मेरो लकी योग्य हुनुहुन्न। त्यसैले तपाईँहरूले यो सम्बन्धलाई अस्वीकार गर्नु अघि म आफै यो सम्बन्धलाई स्वीकार गर्छु, र परम्पराको यो कमजोर बन्धनबाट तपाईँहरू सबैलाई मुक्त गर्छु। नमस्कार। कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले नै उडाइदियो। ठिक थियो, के ठिक भयो भन्छौ तिमी? त्यसले त हाम्रो मुखमा थुकेर गयो, करोडपतिकी छोरीलाई पनि अस्वीकार गर्यो त्यसले। जाऊ जाऊ गएर ऐनामा आफ्नो अनुहार हेर, खोज तिमीहरूमा के कमी छ कि त्यो जस्तै एउटा साधारण केटोले पनि तिमीहरूलाई अस्वीकार गर्यो। आफू यो के ठानेन? धिक्कार छ तिमीहरूलाई र तिमीहरूको यो संस्कारलाई। के ठानेको त्यसले आफूलाई? राजकुमार, दुई पछि फुटपाथीले मलाई रिजेक्ट गर्ने? कति नै म त्यससित जान लाग्यो जस्तो।
त्यसो नभन्नुहोस् नानी, जे भए पनि उहाँ तपाईँको पति हुनुहुन्छ। बुवा आमाले कन्यादान गरेपछि हामीले पति मान्नै पर्छ। म मान्छु सानैमा विवाह गरिदिनु उहाँहरूको गल्ती हो। उनीहरूको गल्तीको सजाय म किन भोगु? मेरो पनि त आफ्नै आकाङ्क्षा हुन्छ। मानिसको हर आकाङ्क्षा पुरा हुँदैन मैया, फेरि सम्बन्धलाई रुपियाँ पैसासँग तौलिनु पनि त हुँदैन। त्यसो भयो अब म के गरौँ? गएर उसको पूजा गरौँ? पतिको पूजा गर्नु पत्नीको धर्म हो। पतिको सेवा गर्न पाउनु केमा नि हुनुहुँदो रहेछ कि यस्तो स्वाभिमानी पति पाउनु भएको छ। फेरि नारीको सिउँदोमा एकपटक सिन्दुर परेपछि त्यसमाथि अरूको सिन्दुर थप्नु दुनियाँको नजरमा अपमानित हुनु हो। उसको नाउँको एक चिम्टी सिन्दुर आफ्नो सिउँदोमा लगाएर हेर्नुहोस् त। हजुरले आफूलाई संसारको सबैभन्दा भाग्यमानी ठान्नुहुनेछ। ओहो, म त भावनामा बगेर के भनेछु के। अहिले म जान्छु, भान्सामा काम छ। तपाईँहरूले यो सम्बन्धलाई स्वीकार गर्नु अघि म आफै यो सम्बन्धलाई स्वीकार गर्छु र परम्पराको यो कमजोर बन्धनबाट तपाईँहरू सबैलाई मुक्त गर्छु। करोडपतिकी छोरीलाई पनि अस्वीकार गर्यो त्यसले। तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ कि यस्तो स्वाभिमानी पति पाउनु भएको छ। मोटर मेकानिक भए पनि यति तमिज त मसित पनि छ कि आइमेको इज्जत मात्र होइन उसको सम्मान पनि गर्न जानुपर्छ। उसको नाउँको एक चिम्टी सिन्दुर आफ्नो सिउँदोमा लगाएर हेर्नुहोस् त। हजुरले आफूलाई संसारको सबैभन्दा भाग्यमानी ठान्नुहुनेछ।
जिउ राम्रो ओठमा राम्रो लाली मनभित्र इच्छा छ पुरा गर्छु जाले हिमालयमा हिउ राम्रो ओठमा राम्रो लाली मनभित्र इच्छा छ पुरा गर्छु जाले लोभी नजर घुमाउँदै लौ अघि नबढ चर्चित अडियो सेन्टर घुडा सुब्बा म्युजिक सेन्टर खेचा पोखरी न्यू रोड काठमाडौँ तपाईँको रोजाइ अनुसारका गुणस्तरीय नेपाली चलचित्रको अडियो क्यासेट तथा सिडीहरूको साथमा बिसिडी एमपी3 र डिभिडी र तपाईँलाई मनपर्ने हिन्दी फिल्म र अङ्ग्रेजी फिल्महरूको सम्पूर्ण डिभिडी बिसिडी र एमपी3को साथमा गुणस्तरीय अडियो क्यासेट तथा सिडीहरू अब एउटै अडियो हाउसभित्र घुडा सुब्बा म्युजिक सेन्टर खेचा पोखरी न्यू रोड काठमाडौँ तपाईँको साङ्गीतिक तीर्सना हाम्रो चाहना तपाईँको सन्तुष्टि हाम्रो सफलता बुढा सुब्बा म्युजिक सेन्टर न्यू रोड काठमाडौँ नमस्कार सम्धिनीज्यू कतै टाढै जान लाउनु भयो कि यो सब के हो छोरीको घर कसरी खाली हात आऊ भनेर यसो गाउँको कोसेली तामा घिउ चिउरा अनि यो छोरीलाई मन पर्ने मह लिएर आएको हजुर किन मालिक साहब यो सामान भित्र लैजा तिमीहरूलाई काम लाग्छ अनि उहाँलाई साफ भाटामा लगिदे हस् त अहिले जान्छु पनि हतार छ हिँड्नुहोस् भित्रै जाउँ आजलाई सिग्नेचर गरिदिएको छु तर आइन्दा जरुरी नभएसम्म अफिसको काम घरमा नल्याऊ ओके नमस्कार सम्धिज्यू ओहो के साहब नमस्कार नमस्कार के को सम्धिनी हामी त पहिला साथी अनि त्यसपछि सम्धि बुहारी यहाँ आएर त को आएको छ बसौ अनि के छ त गाउँतिरको हालखबर सब ठिक छ स्कुल खुलेपछि गाउँलेहरू दङ्ग छन् पाँच वर्षका बच्चादेखि लिएर पचास वर्षका बुढासम्म स्कुल जान थालेका छन् हो दैट्स गुड वेरी गुड दर्शन बुवा दर्शन छोरी हजुरले त के खबरै नगरिकन आइसियो के गर्नु तिमीहरूलाई भेट्न साह्रै मन लाग्यो हिँडिहाले बुहारी यसो चिया चिसो केही ल्याऊ न भइगयो छोरी म त यसो भेट्न मात्र आएको भेटे आनन्द लाग्यो अब गई पनि हाल्छु सधैँ हतारमा आउने हुँदैन आज यहीँ बस्नुपर्छ भोलि मात्रै जाने तर तर सर केही पनि होइन खुरुक्क यहीँ बस्ने ल म बस्छु भयो छोरी जैसाब खैन बाहिर गइसक्छ भरे आइसिन्छ उहाँले हजुरलाई सोध्दै सोध्दै होइसिन्थ्यो आखिर ज्वाइँ कसको हो हस् त म चिया बनाएर ल्याउँछु के सोचे कि Come on, have a seat. राजेश म कहिलेसम्म यसरी रखेटी जस्तै भएर बस्ने तिमी त मेरो हृदयकी रानी हो रिटा
हृदयमा मात्र होइन, मलाई त तिम्रो घरमा बस्ने अधिकार पनि चाहिन्छ। तिमीलाई थाहै छैन मान्छेहरूले कति कुरा काट्न थालिसकेका छन्। कुरा काट्दैमा के हुन्छ? धेरै थोक हुन्छ, अपमान हुन्छ, बेजत हुन्छ र म त्यो सहेर बस्न सक्दिनँ। तिमीले सहनु पर्दैन, त्यही पाके पूजाले सहन्छे। मलाई त अब त्यसको अनुहार हेर नपरे हुन्थे जस्तो लाग्छ। अब चाँडै नै केही गर्छु र तिमीलाई तिम्रो अधिकार पनि दिन्छु। प्रमिस, आई स्वेयर। छोरी अझै सुतिस्या छैन? ज्वाइँ साहब त यति बेलासम्म पनि आउनु भएको छैन नि। अचेल उहाँ निकै व्यस्त होइसिन्छ, एकछिन फुर्सद हुन्न। अब हजुर सुतिस्यो, बिहान चाँडै जानुपर्छ भनिस्या होइन? बुवा गाउँबाट आइसिया छ, हजुरलाई भेट्न खोज्दै होइसिन्थ्यो। हजुरले एकचोटि भेटिदिए। तिम्रो लागि मैले नाटक गर्ने किन गरेँ? मैले तिम्रो लागि नाटक? तिमीले त मेरो जिन्दगी बर्बाद गर्यौ, बुझ्यौ? जिन्दगी बर्बाद गर्यौ तिमीले। बिन्ती छ, बिस्तारी बोलिस्यो। किन बोल्ने बिस्तारी? मैले तिमीलाई चाहेर बिहे गरेको हो र ड्याडीको घरले पो बिहे गरेको हो। म चिच्चाएर भन्न सक्छु, म तिमीले होइन रिटालाई माया गर्छु। आई लभ रिटा, ऊ मेरो जिन्दगी हो, मेरो प्राण हो। र तिमी बोझ हो मेरो लागि, बोझ। देखे जस्तो के हेरिसिया? ठिक भन्यौ छोरी, मैले तिम्रो यो रूप कहिले देखेको थिइनँ। ल ल चिया लिसियो, चिसो हुन्छ, म नौनालाई पानी तयार गर्छु। पख छोरी, ज्वाइँ साहबसँग भेट गराउन। हिजो राति अबेर आइसियो त्यसैले सुतिरहेछ छ, हजुर तयार हुन्जेलसम्म उठिसिन्छ होला। किन झुट बोल्छौ छोरी? ज्वाइँ साहबलाई मैले अघि नै बाहिर गएको देखेको थिएँ। हो र, मैले त अझै सुतिरहेछ भन्थने कि। आज मलाई लाग्दैछ मैले जीवनमा कति ठुलो भूल गरेछु। भूल? कस्तो भूल? तिमीलाई यस घरमा दिएर। होइन बुवा, हजुरलाई त्यस्तो लागेको मात्र हो, मलाई यहाँ केको कमी? हजुरले जस्तो माया गर्ने ससुरा पाएकी छु, आमा जस्तो सासु होइसिन्छ, पति पाएकी छु, मलाई यहाँ सबैले आँखाको नानी बनाएर राखेका छन्। मैले पनि त्यसरी नै बसेकी होली भन् ठानेको थिएँ, तर हिजो राति जे सुने सबै छर्लङ्ग भयो छोरी। ए त्यो त्यो त कहिले काहीँ रिसाएर थाकेर आइसिन्छ त्यसैले। तिमीले जतिसुकै ढाकछोप गर छोरी, तिमीलाई कति चोट परेको छ एउटा बाउको आँखाबाट लुक्न सक्दैन। मैले फुल जस्तो गरेर हुर्काएँ यही देख्न सुन्नको लागि। हिँड गाउँ जाउँ, बाउ छोरी दुःख सुख गरेर बसौँला। नारीको सबैभन्दा ठुलो गहना हो यो कुरा, हजुरले नै सिकाइसी होइन बुवा? यो घरको इज्जतमा दाग लाग्ने काम म कसरी गरौँ? आखिर यो घर मेरो पनि त हो, होइन र? स्याबास छोरी, म तिमी माथि गर्व गर्छु। बुवा, दुई चार दिन अरू बसिदिएको भए पनि त केही बिग्रने थिएन नि। म त साथीको घर भनेर बसी पनि हालेँ, नत्र हामी कहाँ नाति नातिना नभई छोरीको घर बस्ने चलन नै छैन। यसो एकैछिन बसेको भए राजेशसँग पनि भेट हुन्थ्यो,
जैन साहब त बिहानै कामले बाहिर जानुभएछ, भेटघाट त पछि पनि भइहाल्छ नि। अहिले बिदा पाऊ। हस् त हस्। तिन राजेश, सब ठिक हुन्छ। हेर्नुस् मम्मी, हजुर गरेर म फसे यताउताको भए, हजुर त सब ठिक हुन्छ भन्दै बसिया छ। होइन, म पनि कहाँ हात बाँधेर बसिरहेको छु त। त्यसो भए के उपाय छ? यसको एउटै उपाय छ। अरे अरे, के गरेको यो? मैले त तिमीलाई चिनिन नि। म सुषमा, नरेन्द्र विक्रमकी छोरी। बुहारी तिमी एकै छिन है? बस, तिमी यहाँ आउँछौ भन्ने मैले सोचेकी पनि थिइनँ। किन? म आफ्नो घरमा आउनु हुँदैन र मम्मी? किन नहुनु, आफ्नो ठाने पछि आउनु पर्छ। हेरिसियोस् न, सुरजले म यो घरको बुहारी हुन लायककै छैन भन्छ। के म त्यति नराम्री छु? त्यसले भनेर हुन्छ र? तिमी त आजभन्दा 15 वर्ष अघि नै यस घरकी बुहारी भइसकेकी थियो। भगवानले बल्ल मेरो कुरा सुनिदिए, नत्र त मैले तिमी यस घरमा आउँछौ भन्ने आशै मारेकी थिएँ। भगवानले जे गर्छन् ठिक गर्छन्। बुहारी, तिमी एकछिन बस्दै गर, म सुरजलाई खाना पुऱ्याएर आउँछु। होइन मम्मी, आजदेखि यो काम हजुरले होइन, म गर्छु। के यति गर्ने पनि मेरो अधिकार छैन? छ बुहारी, हिँड भान्सामा। गुरुजी, 3 दिनदेखि एउटै गाडीमा अल्झे त भएन नि, यहाँ ग्यारेजमा गाडीको क्यू लागिसक्यो। पख न पख, सायद म आज जसरी पनि ठिक गर्छु। खुस्की क्या हो रिन्ची भनेको भने? हतौडा साले गदाइले मसँग जान्छ नि खोजिरहेछ तपाईँ त। तपाईँ अब चाहिँ कुन काण्ड मचाउनु भएको? जति गर्नु थियो त्यो त गरिसक्नुभयो, अब त मुक्ति दिनुहोस्। आजसम्म मैले जे जति गल्ती गरेँ त्यसको लागि हजुरसँग माफी माग्न आएकी। म्याडम, म एउटा सिधा सादा मेकानिक हुँ, मैले तपाईँलाई कसरी माफी दिनु? माफी माग्नु छ भने भगवान्सँग गएर माग्नु। होइन, के गरेको भने? अब त मेरो भगवान हजुर नै हो। ए गुरु, के हो यो? गाडी त कन्ट्रोलमा आए जस्तो छ नि। म्याडम, तपाईँ अब आफ्नो बाटो लाग्नुहोस्। यो तपाईँको डिस्को थिएन, यो मेरो ग्यारेज हो, काम नगरेको नै खान पाउँदिन। जानुहोस्, आफ्नो बाटो लाग्नुहोस्। बिन्ती, त्यसो नभन्नुहोस्, म हजुरकी पत्नी हुँ। त्यो नातालाई त मैले हिजो नै तपाईँको घरमा तोडेर आएको छु। सिन्दुर पोतेको नाता त्यसरी कहाँ तोडिन्छ र? भयो, धेरै नाटक भयो, कुरुको आफ्नो बाटो लाग्नुहोस्। यो नाटक होइन, साँच्चै भनेको मैले। हजुरले स्वीकार्नु भएन भने म त मरे पनि भयो। त्यसो हो भने त्यो रहर पनि पुरा गर्नुहोस् न त। विक्रममा मेरो यो दिमाग किन चाटिरहनु भएको छ? साँच्ची नपत्याएको हजुरले? गुरु, मलाई त साँच्चीकै भने जस्तो लाग्छ, तलमाथि भयो भने त बर्बाद हुन्छ। छाड्दे, यो सब नाटक हो, जा आफ्नो काम गर। Thank you.
मर्न जा भनेको हैन छोड्नुस मलाई मैले तिमीलाई मर्न दिन्छु भनेको अनि के गर्नुहुन्छ त माया पो गर्छु
हजुर, यो चिठी अदालतको चिठी। के हो यो? हाँ यो के हो? अरे क्या भाई रहा कुछ यो घर में? ऐसे चिच्चों ने पन्ने क्या भाई रहा? मेरो घर में यो डिवोर्स को नोटिस? यो पक्के पनी तीनों रो आमा थोड़ा को साड़ियंत्र हो? साड़ियंत्र होय ना? सल्ला दिए को? वाह, वो ब्राह्मण सल्ला दियो तीनों रे छोरा लाई? बुढ़ा पाका हर उठी कहीं बन्नी करते? घर बनाऊं ना बिगाड़ूंगा? आई मैं को ठुलो हाथ होता। तर तिमीले तिमीले घर बनाउन त सकिनौ, बिगाड्नको लागि खूब तम्सेकी छौ। जिन्दगी भरि पिल्सिएर बस्नु भन्दा त छुटेर आफ्नो किसिमले जिन्दगी बिताउनु के नराम्रो भयो त? अचेलको जमानामा फेरि डिभोर्स भन्ने कुरा कुनै ठुलो कुरा पनि त होइन नि। तर तिनीहरूले छुटेर बस्नुपर्ने कारण के भयो? सोध्नु नि आफ्नो बुहारीसित। हजुरलाई थाहा छ यो घरमा कस्तो नाटक चलिरहेको छ? अरु कुरा त छोड़ दियौ, यसैलाई सोच्छस्। बिहे भएदेखि आजसम्म यिनीहरूले एक अर्कालाई छोएका पनि छैनन्। यहाँ त लोग्ने स्वास्नीको नाटक मात्रै भइरहेको छ। यो सब कुराको जिम्मेदार हजुर नै हो। म? हो हजुर, राजेशले गर्दिन भन्दा भन्दै पनि एसपी पाखीसित भिडाइदिएपछि बिचाराले के को दोष दिने? राजेश र रीटा एक अर्कालाई माया गर्छन्, बिहे गर्न चाहन्छन्। तीन तीन जनाको जीवन बर्बाद गर्नु भन्दा त आफू खुसी गर्नु भनेर मैले नै डिभोर्सको सल्लाह दिएकी हुँ। खुट्टामा घाउ भयो भन्दैमा खुट्टा नै काटेर फालिँदैन, उपचार गरिन्छ। कुन चिजको कमी दिएको तिमीले पूजामा? गाउँ घर पाखामा जन्मिनु अभिशाप होइन, अभिशाप हो कुसंस्कारमा पालिनु। मलाई थाहा छ तिमीहरू जस्ता कुसंस्कारीसित बस्दा पनि उसले आफ्नो धर्म पालन गरेकी थिए, कर्तव्य पुरा गरेकी थिए र यो घरको इज्जत जोगाएकी थिए। आज सारा दोषहरू यसको टाउकोमा थुपारेर तिमीहरू चोखो बन्न खोजिरहेछौ? कान खोलेर सुन, यो घरमा तिमीहरूलाई आफू खुसी गर्नु छ भने मलाई पिस खुवाएर मार्नुपर्छ। के भएको रहेछ डाक्टर? खासै डराउनु पर्ने केही छैन, प्रेसर अलिकति बढेको रहेछ त्यसैले रिङ्गटा लाएर लडेको। मैले आरामको लागि इन्जेक्सन दिएको छु, सब ठिक भइहाल्छ। ल अहिले म गएँ है त। हस् हजुर, त अँध्यारोमा सुतिस्या रहेछ, मैले सुप ल्याएकी छु। के अँध्यारो के उज्यालो, मेरो लागि त दुवै एउटै हो बुहारी। किन यस्तो कुरा गरिस्या बुवा? बुहारी, मैले आफ्नो स्वार्थको लागि तिम्रो जीवन बर्बाद गरे, मलाई माफ गरिदेऊ। के भनिस् हजुरले? केही भएको छैन बुवा, केही बिग्रेको छैन, सब ठिक भइहाल्छ। नाम त पूजा भयो तर तिम्रो पूजा गर्न कसैले जानेनन् बुहारी। बुहारी, भगवान राम की पत्नी सीताले पनि अनेक दुःख सहेकी थिइन्, चिन्ता नगर। हरेक सीताको जीवनमा सुखको क्षण पनि आउँछ, तिम्रो जीवनमा पनि आउँछ बुहारी। नत्र त रामायण नै झुटो ठहरिनेछ, झुटो।
गर्नुपर्ने नै थिएन नि। मलाई भन्नुभएको भए कागजमा सही गरिदिइहाल्थे नि। कमसे कम बुवालाई त यस्तो हुने थिएन। हुन्छ, फेरि पनि हुन्छ। जबसम्म तिमी यो घरमा छौ यस्तो भइ नै रहन्छ। आफूलाई खुब सोझी भन्ठान्छौ होइन, तर सब तिम्रो कारणले भइरहेछ। मेरो कारणले? हो, तिम्रो कारणले। तिमी यस घरमा जबरजस्ती घुसेकी हौ। म पनि कसैको दुःखको कारण बन्न चाहन्न। म गइदिँदा यस घरमा सुख शान्ति हुन्छ भने मैले यस घरमा बस्नु पनि हुँदैन। बुवालाई ठिक हुन दिसियोस्, त्यसपछि म आफै हजुरको जिन्दगीबाट पन्छिदिन्छु। कसैको बोझ भएर बाँच्ने रहर मलाई पनि छैन। हजुर त उठिसकेछ। डाक्टर अङ्कलले आराम गर्नु भनेको होइन? चिन्ता नगर भरि, मलाई केही पनि हुँदैन। यसो मर्निङ वाक पनि हुन्छ र डाक्टर प्रसादको क्लिनिकमा पनि बस्छु। चाँडै आइसोस् है फेरि। अब हाम्रो खुसी दिन आयो रिटा। साँच्ची? अनि के त, हिजो राति पूजाले भन्दै थिइन् म हजुरको जिन्दगीबाट पन्छिदिन्छु। त्यो हाम्रो जिन्दगीबाट पन्छिदिएपछि हाम्रो बाटो सफा र हाम्रो होटल बनाउने सपना पनि पुरा हुन्छ। ए रिटा, के सोचेकी? केही पनि सोचेकी होइन। सोचेकी थिएँ कि अन्त्यमा साँचो प्रेम गर्नेकै जित हुन्छ। आई लभ यु राजेश। आई लभ यु टु। हेलो डाक्टर अङ्कल, नमस्कार। म पूजा बोलेकी। भन पूजा, के भयो? हेर्नुहोस् न, बुवा बिहानै हजुर कहाँ जान्छु भनेर निस्किस्या, अहिलेसम्म आइसिया छैन। म कहाँ त छैन त। के अरे, त्यसो भए कहाँ गइस्यो होला? ए डाक्टर अङ्कल, आइसियो आइसियो। बुवा कहाँ गइस्यो हजुर? बिहानै निस्केको मान्छे यति बेलासम्म नफर्कँदा म त कस्तो आँटे कि। हेर न, एकैछिनमा काम टुङ्गेला भन् ठानेको त दिनभरि नै लाग्यो। डाक्टर कहाँ पनि जान पाएको छैन। घरमा को को छन्? सबैजना होइसिन्छ। जाऊ, सबलाई यहाँ बोलाएर लिएर आऊ। हस्। किन बोलाएको छ हामीलाई? तिमीहरूले त आफ्नो निर्णय सुनाइहाल्यो, ठिक छ। पूजालाई छोडेर राजेश खुसी हुन्छ भने मलाई पनि केही भन्नु छैन। तर मैले पनि एउटा निर्णय गरेको छु। मैले यो सहरमा भएको मेरो सारा सम्पत्ति आफ्नै मेहनतले कमाएको हुँ र यसलाई आफू खुसी प्रयोग गर्न पाउनु मेरो अधिकार हो। त्यसैले आफ्नो त्यही अधिकारको प्रयोग गर्दै मैले यहाँको आफ्नो सम्पूर्ण जायज यथा पूजाको नाममा गरिदिएको छु। सांगीतिक बजारमा चर्चित अडियो सेन्टर बुढा सुब्बा म्युजिक सेन्टर खेचा पोखरी न्यू रोड काठमाडौँ। तपाईँको रोजाइ अनुसारका गुणस्तरीय नेपाली चलचित्रको अडियो क्यासेट तथा सिडीहरूको साथमा भिसिडी, एमपी3 र डिभिडी र तपाईँलाई मनपर्ने हिन्दी फिल्म र अङ्ग्रेजी फिल्महरूको सम्पूर्ण डिभिडी, भिसिडी र एमपी3 को साथमा गुणस्तरीय अडियो क्यासेट तथा सिडीहरू अब एल3 अडियो हाउस भित्र। बुढा सुब्बा म्युजिक सेन्टर खेचा पोखरी न्यू रोड काठमाडौँ। तपाईँको सांगीतिक सिर्जना हाम्रो चाहना, तपाईँको सन्तुष्टि हाम्रो सफलता। बुढा सुब्बा म्युजिक सेन्टर न्यू रोड काठमाडौँ। यो लिउ पूजा, लिउ बुहारी, लिउ लिउ बुहारी। यो के गरिबक्सेको? एउटी गाउँली केटीको लागि हामी माथि यत्रो अन्याय? अन्याय? अन्याय त यो पूजा माथि भएको छ। माया ममता पाउनु पर्ने बेलामा तिमीहरूको अपमान सहेर बसेकी छे। आँखामा राखे पनि नभिसाउने यो आज सबैको आँखाको कसिङ्गर भएकी छे। अन्याय त यो माथि भएको छ शोभा, यो माथि। तर बुवा, तिमी चुप लाग बुहारी, चुप लाग। मैले जे गरेको छु सोच विचार गरेर गरेको छु। त्यसो भए मलाई अब एकछिन पनि यो घरमा बस्नु छैन।
यो हजुरले ठीक गरिबक्सन शोभा राजेशले त घर छाड्ने भइहाल्यो तिमी पनि जान चाहन्छौ भने ढोका खुल्ला छ बिन्ती हजुर यसरी नरिसाइसु म बुवालाई सम्झाइहाल्छु नि किन सम्झन तैले तैले त यही चाहेको थिएन होइन मैले त यस घरको सुख शान्ति चाहेकी थिएँ म गएपछि भइहाल्यो नि सुख पनि शान्ति पनि बिन्ती हजुरले घर छोडेर नगइसियो भनौँ भन्दै पन्छी दिउँला त किन पन्छिने करोडौँको सम्पत्तिको मालिक नि भएको छस् सम्हालेर बस आफ्नो राजपाठ बिन्ती नगइसियो हेलो अहिले अपरेसन हुँदैछ हे भगवान् के दशा लागेको हो यो नमस्ते नमस्ते मैले यिनलाई चिनिन नि राजेशको साथी रिटा डाक्टर साहब राजेशलाई कस्तो छ अपरेसन त भयो होस् न यसमा केही भन्न सकिँदैन टाउकोमा गहिरो चोट लागेको छ यसले गर्दा उसको स्मरण शक्ति पनि हराउन सक्छ प्यारालाइसिस भएर अपाङ्ग पनि हुन सक्छ बिस्तारै क्याबिन होला अब यहाँ सबैजना बसिरहनु पर्दैन उसलाई होस् आउन अलिकति टाइम लाग्छ त्यसैले एकजना मात्रै बसी पुगिहाल्छ नि म बस्छु अङ्कल हजुर राजेशको हेरचाह गर्न यहाँ त पूजा नै बसे राम्रो होला बाँकी त नर्सहरूले हेरविचार गरिहाल्छ नि यो सब हजुरले गर्दा भएको हो आफ्नो छोरालाई कङ्गाल पारेर सारा सम्पत्ति यसको नाउँमा लेख्नुपर्ने के खाँचो परेको थियो चुप लाग तिमी यो तिम्रो घर होइन अस्पताल हो पूजा राम्रोसँग हेरविचार गर्नु अहिले हामी जान्छौँ है तिमी किन बोल्दैनौ यो हस्पिटलको पुरानो नर्स हुने अहिले कस्तो छ तिमीलाई राजेश राजेश उसलाई राम्रोसँग होस आइसकेको छैन होस आएपछि बिस्तारै ठिक हुन्छ डराउनु पर्ने केही कुरा छैन अनि यो रिता भनेको को हो नि उहाँको साथी हो क्यारे राजेशलाई होस आएको बेलामा उनी अब हेरी राम्रो हुन्थ्यो हुन्छ अङ्कल म बोलाएर ल्याउँछु तिमी यहाँ नरेन्द्र विक्रमको करोडौंको सम्पत्तिको स्वामिनी पूजा देवी यहाँ भन्नुहोस् के सेवा गरौँ यहाँको तपाईँलाई त थाहै छ उहाँ अस्पतालमा बेहोस होइसिन्छ बेहोसीमा पनि तपाईँकै नाम लिसिया छ डाक्टर अङ्कलले भन्नुभएको उहाँलाई होसाउँदा तपाईँ अगाडि भइदिए राम्रो हुन्थ्यो रे हो कुरा यसो पो मैले हस्पिटल गएर राजेशलाई सिहानु पर्यो तर म त्यहाँ के को लागि जाने उसको स्वास्नी हुन पाउने अधिकार त तिमीले खोसिसक्यौ हाम्रो माया र प्रेमको बिचमा तिमी तगारो भएर तिर्स्यौ बिन्ती छ यो बेलामा यस्तो कुरा नगर्नुहोस् मैले त सुनेकी थिएँ गाउँघरका केटीहरू सिधा सादा हुन्छन् भनेर तर तिमी त गजबकी खेलाडी पो रहेछौ यस्तो खेल खेल्यौ कि
एकै झट्कामा करोडपति बन्यौ। राजेशको जिन्दगीको के वास्ता तिमीलाई? मेरो भागको सिन्दूर पोते मात्र होइन, राजेशको जिन्दगीको खुसी र उसको अधिकारको श्री सम्पत्ति पनि तिमीले खोस्यौ। यति गरेपछि बिरानी लोग्नेको सियार गर्न घिन लागेर आयो। सरी, तिमी त्यस घरमा छौन्जेल, न त म त्यहाँ जानै सक्छु न त राजेशले सुखै पाउँछ। गेट आउट, गेट आउट। राजेशलाई होस आयो, अब ज्यानको कुनै खतरा रहेन। अनि आँखामा त केही भएको छैन डाक्टर साहब? टाउकोमा चोट लागेकोले आँखामा उज्यालो नपरोस् भनेर ब्यान्डेज लगाएको। तर नरेन्द्र, एउटा कुरा। के कुरा? एनी प्रब्लम? कुनै प्रब्लम छैन, तर राजेश कसैसँग पनि भेट्न चाहँदैन। यस्तो अवस्थामा हामीले जिद्दी पनि गर्नु हुँदैन। तर प्लिज भाउजू, मैले नर्स भनेर पूजालाई राखिदिएको छु, अरू रेखदेख हामी गरिहाल्छौ नि, यहाँले चिन्तै लिनु पर्दैन। भोलि तपाईँको ब्यान्डेज खोलेर तपाईँलाई डिस्चार्ज गरिदिने रे, अनि तपाईँ घरमा गएर मजासँगले आराम गर्न सक्नुहुन्छ। सिस्टर, एउटा कुरा मलाई साह्रै अचम्म लागिरहेछ। के कुरा? मेरो घरमा पूजा भन्ने एउटी आइमी छिन्, त्योसँग तपाईँको आवाज कस्तो मिल्दो रहेछ। सिस्टर, एउटा कुरो सोधौँ? सोध्नुहोस् न। मलाई हस्पिटलमा भेट्न रिटा नामकी कोही आएकी थिइन्? खै एकपटक आएको जस्तो लाग्छ, तर फेरि आउनु भएन। सायद केही काम पर्यो होला। होइन, ऊ काम परेर नआएकी होइन, पक्कै पनि ससुरा बुहारी मिलेर आउनु दिएनन्। तिनीहरू चाहन्छन् कि मेरो रिटासित सम्बन्ध राम्रो नहोस्। प्रेम के हो तिनीहरूलाई के थाहा? तपाईँलाई थाहा छ सिस्टर, प्रेममा त राजाले आफ्नो राजगद्दी समेत त्यागेका छन्। मैले पनि रिटाको लागि आफ्नो घरबार धन सम्पत्ति सब त्यागेर निस्केको थिएँ, तर के गरौँ, एक्सिडेन्ट भएर यो अवस्थामा परेर पो। यो आँखाको पट्टी त खोलोस्, त्यसपछि देखाइदिन्छु प्रेम के हो भनेर। तर कहिले कहीँ यस्तो प्रेम एकतर्फी पनि त हुन सक्छ। त्यसो भए सिस्टर, तपाईँले जीवनमा प्रेम नै गर्नुभएको रहेनछ। प्रयास गरेकी थिएँ, सफल भइन। आइएम सरी सिस्टर, सायद मैले तपाईँलाई घाउ नै कोट्याइदिएँ, तर सिस्टर प्रेममा विश्वास राख्नुहोस्, पक्कै सफल हुनुहुन्छ।
I love you, Rita. I love you. कतै जान लागेकी बुहारी? बुवा, यतिका दिन बस्दा मबाट केही गल्ती भएको भए माफी पाऊ। होइन, के कुरा गरेकी बुहारी तिमीले? हो बुवा, यो घरमा मैले हजुर जस्तो बुवा पाएकी छु। मेरो लागि यो भन्दा ठुलो कुरा अरू केही होइन। हजुरको माया र स्नेहलाई सँगालेर आज म यो घरबाट जाँदैछु बुवा। के भने कि बुहारी? पतिको खुसी नै मेरो खुसी हो, त्यसैले म आफ्नो पतिको खुसीमा बाधक भएर बस्न चाहन्न आमा। बुहारी, अस्तिसम्म मै चाहन्थे कि तिमी यो घर छोडेर जाओस्, तर आज म बिन्ती गर्छु तिमी यो घर छोडेर नजाऊ। बुहारी, यो घरलाई तिम्रो खाँचो छ। घरकी लक्ष्मी नै घर छोडेर गएपछि यो घर त शमशान जस्तै हुन्छ। जाने मन त मेरो पनि थिएन, तर मेरै कारणले यत्रो ठुलो दुर्घटना भयो। उहाँलाई फेरि केही भइदिए समाजले त मलाई नै दोषी ठान्नेछ। म यहाँबाट गइदिएर यस्तो स्थिति आउनबाट जोगिन्छ भने मैले जानै पर्छ बुवा। यो के नि बुहारी? मलाई हजुरको सम्पत्ति होइन, आशीर्वाद भए पुग्छ। त्यसैले यो बाकसपत्र हजुरलाई नै फिर्ता गरिदिएकी छु। उहाँले सम्बन्ध विच्छेदको कागज दिनुभएको थियो, सही गरिदिएकी छु। पूजा, मैले सकेसम्म यो घरलाई सम्हाल्न खोजेकी थिएँ, उहाँलाई रिझाउने प्रयास गरेकी थिएँ, तर म उहाँको लागि सधैँ काँडा जस्तो भएर बिजी रहे। अस्तित्वहीन भएर, कसैको खुसीको तकारो भएर बस्न चाहन्न। मलाई नरोकिसियो। हजुर रोइसेको मलाई आँसुले विदा नगरिसियो। म आशीर्वाद दिसियो। म जहाँ भए पनि हजुरहरूको इज्जतलाई तानेर बस्न सकु। हेलो, डाक्टर प्रसाद भन त हो, हामी आइहाल्यौँ। ओके, थ्याङ्क यू। बाई, के भनेको डाक्टर प्रसादले? ए, राजेशको ब्यान्डेज खोलिसकेछ, सब ठिक छ रे। बरु हामी चाँडै जाउँ। कसो भयो नरेन्द्र? के भयो? राजेश त आफ्नो बेडमै छैन। के रे, बेडमा छैन रे? कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राख्दा पनि जस्ताको तस्तै भनेको यही हो। मलाई थाहा छ त्यो कहाँ गएको छ। हेर रोहित, तिमीले 5-स्टार होटल खोल्छु भनेर मसँग धेरै पैसा लिइसकेका छौ। त्यो सबै पैसा मलाई 1 हप्ताभित्र चाहिन्छ, नत्र ठिक हुने छैन। याद राख, 1 हप्ताभित्र। अब के गर्ने? त्यही त म सोच्न सकिरहेको छैन। राजेशबाट पैसा आउँछ भनेर बजारबाट मैले 2-3 करोड रुपियाँ उठाइसकेँ। साला त्यो राजेशलाई पनि यही बेला बिराइनु हुनुपर्ने। फेरि राजेशको सारा सम्पत्ति त्यसको स्वास्नीको नाममा भइसक्यो। अब राजेशबाट हाम्रो कुनै पनि स्वास्थ्य पुरा हुनेवाला छैन। त्यत्रो प्रेमको नाटक गरियो, सब बेकार। तिमी राजेश, तिमी आइपुग्यौ। तिमीलाई चाँडो भन्दा चाँडो निको होस् भनेर मैले कति भगवान्सँग प्रार्थना गरेँ,
अघि दाई हो त नि म तिमीलाई भेट्न हस्पिटल गएको थिएँ तर तिम्रो त्यो पाखे स्वास्नीले मलाई कोठाबाट निकालिदिए त्यो राक्षसनीको त मलाई अनुहार पनि हेर्न मन लागेको छैन खबरदार खबरदार तेरो यो फोरी मुखको नाम लेस भने राजेश मैले सबै कुरा सुनिसके मैले त थालेको थिएँ मेरो इटाले मलाई साह्रै माया गर्छ साँचो प्रेम गर्छ तर आज थाहा पाएँ त्यो माया प्रेम सब नाटक रहेछ मेरो सम्पत्तिमा मोज गर्ने चाल रहेछ तिम्रो दाजु बहिनीको र पूजा जस्तै मैले गाउँले र पाखे भनेर हेला गरिरहेँ ऊ त साँच्चीकै पूजा गर्नुपर्ने देवी रहेछ त्यस्ता देवीलाई छाडेर म तेरो शरणमा आउन खोजेको थिएँ धिक्कार छ मलाई तर एउटा काम तैँले राम्रो गरिस् तैँले समयमा नै आफ्नो असली रूप देखाइस् मेरो आँखा खोलिदिइस् अब तिमीहरूको सपना कहिले पुरा हुनेवाला छैन दाई अब के गर्ने त अब त्यसै नआत्ति रिटा जब त्यसले हाम्रो सक्करी रूप नै देखिहाल्यो भने म पनि अब त्यसै त्यसलाई छाड्दिन जुन कुराको डर थियो त्यही भयो के भने बक्सेको पूजाले घर छोडेर गइन् अब त खुसी भयो होइन तिमी काँडा भन्ठान्थ्यौ आफै पन्छी दिन मम्मी पूजा खोइ किन चाहियो पूजा तेरो लागि त सत्थोक रिटा नै थिए अब के भयो होइन ड्याडी मबाट ठुलो गल्ती भएको रहेछ जसलाई मैले आफ्नो जिन्दगी भन्ठाने माया प्रेम भन्ठाने त्यो त मेरो भ्रम मात्र रहेछ आज मैले थाहा पाएँ मैले पूजामाथि कति ठुलो अन्याय गरेको रहेछु म उसित माफी माग्न चाहन्छु ढिलो छोरा हामीले ढिलो गर्यौँ आफ्नै घरभित्र रहेको देवीलाई चिन्न सकेनौँ उनले हामीलाई माफी माग्ने मौकासम्म पनि दिनन् के भन्छ हजुरले कुरा के हो पूजा खोइ प्रिय प्राणनाथ हजुरको खुसी भन्दा ठुलो कुरा मेरो लागि केही होइन हजुरको खुसीको बाटोमा तगारो बन्न चाहन्न त्यसैले यो घर छाडेर जाँदैछु मबाट केही गल्ती भएको भए मलाई माफ गरिदिनुहोस् हजुरकी चरणदासी पूजा तैले उनीसित डिभोर्स मागेको होइन सम्पत्ति उनको नाउँमा भयो भनेर रिसाएको होइन उनले डिभोर्स पेपरमा साइन गरेर गएकी छिन् र तेरो लागि सबभन्दा खुसीको कुरा उनले सम्पत्ति फिर्ता गरिदिए भनेर इच्छा पत्र छोडेर गएकी छिन् अब त खुसी भइस होइन पूजा यो तिमीले के गरे कि मलाई एकपल्ट माफी माग्ने मौका पनि दिन तिमीले हेलो पूजाको अपहरण ठिक छ तिमी जे भन्छौ म त्यही गर्न तयार छु तर यदि पूजालाई केही भएछ भने ठिक हुने छैन म एक घन्टामा त्यहाँ आइपुग्छु हामी पनि जान्छौँ पर्दैन मम्मी कोही जान पर्दैन यो समस्याको सुरुवात मबाट भयो र अब यसको अन्त पनि मै गर्छु हे भगवान् पूजाको रक्षा गर्नु मैले तपाईँले भने जस्तो कागजमा सही गरिदिएकी छु अब त राजेशलाई केही हुँदैन होइन यी कागजहरूमा सही गरेर तिमीले बडो बुद्धिमानी काम गर्यौ तिम्रो राजेशलाई केही हुँदैन रिटासँग बिहाउने बित्तिकै म तिमीलाई पनि छाडिदिन्छु आउनुहोस् राजेशजी आउनुहोस् यहाँलाई स्वागत छ यो सब के हो नआतिनुहोस् म बताउँछु तपाईँलाई यो कागज हो पूजाले तपाईँलाई रिटासँग बिहे गर्न दिएको अनुमति पत्र र यो कागज हो
सारा सम्पत्ति पूजाले तपाईँको नाममा फिर्ता गरिदिएको राजीनामा। तपाईँले मेरो बहिनी रिटासँग बिहे गर्नु पर्यो, त्यसपछि ऊ तपाईँको आधा सम्पत्तिको हकदार हुन्छ। त्यही आधा सम्पत्तिले म पनि मेरो होटल पुरा गर्छु। के गर्ने, हाम्रो देशको कानुन नै यस्तै छ। र यो गैर कानुनी कामलाई कानुनी रूप दिनको लागि मैले वकिल पनि ल्याएको छु। हेर्नुहोस् त, तपाईँलाई ज्वाइँ बनाउने पुरा तयारी गरिसकेको छु। मण्डप तयार छ, पण्डित तयार छ, सबुतको लागि भिडियो क्यामेरा पनि तयार छ। यो हुन सक्दैन। यो भएन भने पूजाको मृत्युको जिम्मेवार पनि तपाईँ आफै हुनुहुनेछ। राम्ररी सोच्नुहोस् राजेश, तिमीलाई पाउन मैले यत्रो नाटक गर्नु पर्यो। तिमीलाई त थाहा नै छ प्रेममा मान्छेले के गर्छन् भनेर। एक तोला सुनको मङ्गलसूत्र र एक चिम सिन्दूर लाउँदामा स्वास्नी हुँदैन रिटा। स्वास्नी हुन त लोग्नेको मनभित्र बस्न सक्नुपर्छ। र तिमी मेरो मनमा त के पूजाको खुट्टामा राख्न समेत छाउँदिनौ। तिमी रितासँग बिहे गर्न तयार छ कि छैनौ? छैन। त्यसो भए यहाँ दुईवटा लास हुन्छ, एउटा पूजाको र अर्को तेरो। बिन्ती छ, म मर्न तयार छु, तर हजुरलाई केही भएको म हेर्न सक्दिन। रितासँग बिहे गरिसियोस् पूजा। बिन्ती, बिहे गरिसियोस्। यो हुन सक्दैन पूजा। ओके, ठिक छ, म बिहे गर्न तयार छु। That's better. Camera ready. पण्डित, मन्त्र पढ्न सुरु गर। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि गणानन्द्वा गणपति गुंहवामहे प्रियाणन्द्वा प्रियपति गुंहवामहे ॐ स्वाहा प्रियपतये नमः। ॐ स्वाहा। नमस्ते रुद्रमन्ये भवावत उतकैषदे नमः बाहुजा मुदते नमः जाते रुद्र शिवातं रघुरपापकासिन कयान सन्तन्वा मया गिरिसन्दादिताकसि यनिकुं गिरिसन्दैशिवङ्गिराय कुमाय गोङ्के। गुरु जाउ। Oh!
मैले तिमी माथि यति अन्याय गरेको छु कि सायद भगवान्ले पनि मलाई माफ गर्दैन होला। तर आज यी दुई हात जोडेर तिमीसित माफी माग्दैछु। पूजा, मलाई माफ गरिदेऊ। यो के गरिसक्यो? पतिले गल्ती गरे पनि, हेला गरे पनि पाउमा ढोक्ने अधिकार पत्नीको मात्र हुन्छ। मेरो यो अधिकार मदेखि कहिले नखुसी थियो। Me